नमस्कार, स्टार टिभी नेपाल एचडीको यो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। यदि तपाईँले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यसरी सब्सक्राइब गर्नुहोला र सँगै रहेको यो बेल आइकनलाई पनि एक क्लिक गर्नुहोला, जसले हामीले अपलोड गर्ने भिडियो सबैभन्दा पहिला तपाईँले फ्रीमा देख्न सक्नुहुनेछ। वैदेशिक रोजगारीबाट फर्किएका एक युवाले चाउमिन उद्योग सञ्चालन गरी लाखौँ आमदानी गर्न सफल भएका छन्। नवलपुर जिल्लाको विकट पहाडी क्षेत्र बौद्धकाली गाउँपालिका वडा नम्बर 3 ओटाङका 26 वर्षीय युवा माधव पङ्गेनीले आफ्नै बलबुतामा चाउमिन उद्योग सञ्चालनमा ल्याएका हुन्। 6 लाख रुपियाँ लागतमा सञ्चालन गरेको उद्योगबाट हाल दैनिक 150 किलो चाउमिन उत्पादन भइरहेको सञ्चालक माधव पङ्गेनीले बताएका छन्। उत्पादित चाउमिन नवलपुरको डेढगाउँ, रकुवा, पाल्पाको बाकामालाङ र सेउली बजार, त्यस्तै तनहुँको गजरकोट, गिरिङ सुन्धारासम्म पुर्याइरहेको उनले बताएका छन्। यो एउटा सेवा पनि हो र आम्दानी पनि राम्रै हुने भएकाले मैले यो व्यवसाय रोजेको हुँ, पङ्गेनी भन्छन्। म अरू धेरै युवा साथीहरूलाई पनि आफ्नै गाउँठाउँमा केही न केही व्यवसाय गर्न हौसला दिन्छु भनेका छन्। बिजुलीको लाइन समेत नपुगेको उक्त ठाउँमा जेनेरेटरबाट उद्योग सञ्चालन गर्नुपर्दा केही लागत बढ्न गए पनि उद्योग सञ्चालन गरेको 4-5 महिनाको अवधिमा आफू कमाईबाट सन्तुष्ट भएको उनले बताए। वैदेशिक रोजगारीको सिलसिलामा 3 वर्ष मलेसियामा बिताएका उनले नेपाल फर्किएपछि उद्योग सञ्चालनमा ल्याएका हुन्। उद्योगमा अरू 3 जनालाई पनि रोजगार दिएका छन्। उनलाई उनकी श्रीमतीले पनि साथ दिएकी छिन्। माधवजी, यहाँलाई स्वागत छ। धन्यवाद। यहाँको यो चाउचाउ उद्योगको बारेमा बताउनुहोस्, कसरी सुरु गर्नुभयो, कस्तो चल्दैछ? ए, त्यही त नि, अब पहिले त म अगाडिदेखि नै तपाईँलाई स्पष्ट पार्न चाहन्छु। 66-67 सालतिर म विदेशतिर थिएँ, त्यस पछाडि 2-4 वर्ष मलेसियामा बसेर आइयो। आइसकेपछि अनि यहाँको समसामयिक कुराहरूलाई यसो बुझ्दा, कुन चाहिँ व्यवसाय अलिकति उत्तम हुन्छ, कतातिर गर्दाखेरि ठिक हुन्छ, यहाँ एउटा सेवा पनि हुने र त्यसपछि 2-4 पैसा आम्दानी पनि हुने, त्यो हिसाबले चाहिँ यो पेसा मैले अप्नाएको हो। भर्खरै सुरुवातमै छ, यसको पूर्ण प्रतिफल त आउन बाँकी नै छ, तैपनि अब हेर्दै जाउँ। अहिलेसम्मलाई राम्रै छ, राम्रै आम्दानी भइराखेको छ, व्यापार पनि राम्रै छ, यहाँका होटल व्यवसायहरूले पनि राम्रै सुविधा पाइरहनु भएको छ, त्यो नै हो सबैभन्दा ठुलो कुरा। अब यहाँले भर्खरै सुरु गर्नुभएको छ, अब यसको लागतको विषयमा यहाँले अलिकति बताइदिनु भयो भने यस्तै गर्न चाहने अरू धेरैलाई पनि जानकारी हुनसक्छ, के कसरी कति लागतमा कसरी सञ्चालन गर्नुभयो यो उद्योग? यहाँको हदमा भन्नुपर्दा अब बिजुलीको समस्या छ, यहाँ अब लाइन छैन, केन्द्रीय प्रसारण लाइन अथवा लघु जलविद्युत कुनै पनि खाले विद्युतीय सेवा छैन। हामीले सोलरबाटै घरमा, सबैका घर घरमा सोलर राखेर बत्ती बाल्ने, टिभी हेर्ने अहिलेसम्म गरिरहेछौँ र त्यो बाहेकका अरू उद्योगजन्य क्रियाकलापहरू गर्नलाई यहाँ हामीसँग बिजुली नभएको कारणले गर्दाखेरि यहाँको हदमा अलिकति खर्चिलै छ। मैले जेनेरेटर ल्याएर जेनेरेटरद्वारा अहिले सञ्चालन गरिरहेको छु, यो जेनेरेटर पनि लाउनु पर्ने, यी आदि कारणले गर्दाखेरि अलिकति लागत त बढी लाग्ने नै भयो। समथिङ त्यस्तै 5-6 लाख जतिको लगानीमा मैले यो व्यवसाय सञ्चालन गरिरहेको छु अहिले। अब कतिजना यहाँ पूर्ण रूपमा काम गर्नुहुन्छ, कतिजनाले रोजगारी गर्दै हुनुहुन्छ? अहिले चाहिँ हामी 3 जनाले यो चलाइरहेछौँ, एउटा मेसिनमा अनि एउटा मेसिनमा यताउता हेल्पको लागि र प्याकिङ गरेर 3 जनाकोले चाहिँ हामीले अहिले सञ्चालन गरिरहेछौँ। अब यहाँले के सोच्नु भएको छ, अब यसलाई चाहिँ अब यतिको भयो भने चाहिँ एउटा जिन्दगी भनौँ न, जीवन गुजारा गर्न सकिन्छ अथवा यसबाट धेरै कुराहरू गर्न सकिन्छ, जस्तो यहाँले के देख्नु भएको छ यति यो 2-3 महिनाको पिरियडमा? छ, सम्भावना छ। अब विदेशमा गएर विशेष त अझ विदेशी नै युवाहरूको लागि एउटा उदाहरणीय पनि हो मेरो हिसाबले, होइन, यहाँका अन्य युवाहरूले पनि त्यसरी नै मूल्याङ्कन गरिरहनु भएको छ, होइन, जीविकोपार्जन भइराखेका छ, अब घरमै बसेर आफ्नो परिवारसँग आँटो पिठो जे छ खाएर 2-4 पैसा आम्दानी गर्न सकिया छ। म यसमा खुसी नै छु, राम्रो छ, राम्रो भइरहेको छ र अन्य युवाहरूलाई पनि यस्ता कुनै कार्यक्रमहरू, यस्ता कुनै व्यवसायहरू सञ्चालन गर्ने म हौसला दिन्छु।
हुन्छ, यहाँलाई धन्यवाद छ। अब हामी यो उद्योगभित्र छिर्छौँ र त्यहाँको उपकरणहरूको बारेमा पनि यहाँले आफै जानकारी गराइदिनु होला है त। हुन्छ हस्। यो भाँडो तपाईँले देखिरहनु भएको छ, यहाँ तल मोटर छ, यसले यहाँ घुमाउने, यसलाई घुमाउँछ, यहाँभित्र घुम्ने कुरा छ। यहाँ यो भाँडोको क्षमता 30 केजी हो, 30 केजी मैदा यसले एकचोटिमा घोल्न सक्छ। मैदा हामीले हालेर अनि त्यस पछाडि पानी हामीले राखिसकेपछि यसले मजासँग यसलाई मुस्ने काम गर्छ। र त्यस पछाडि यसलाई हामीले बढी एकदमै उस बनाएर मुस्दैनौँ, गिलो बनाएर ठिक हामीलाई आवश्यकता अनुसार फुर्फुर्तेको जस्तो बनाएर हामीले यसलाई मुस्छौँ। यसबाट मुसिसकेको पिठोलाई हामीले यहाँ राखेर यसद्वारा चाहिँ यो चलिरह्यो मेसिन, तपाईँ देख्न सक्नुहुन्छ यहाँ मान्ने दुईवटा ठुल्ठुला मुर्राहरू छन्। यिनीहरूले पिछो माडिसकेपछि यहाँ तल हामी दुई चारचोटि फर्काएर यसलाई हामीले अलिकति चिल्लो बनाएर राम्रोसँग माडिसकेपछि अनि हामी यो यहाँनिर झार्छौँ। यसले चाउमिन कच्चा पदार्थ तयार गरेर यहाँ निकालिन्छ। त्यस पछाडि हामी यो भाँडो छ, तपाईँले यो मोमो बनाउने जस्तै भाँडो हो, यसलाई स्टिम पट हुन्छ, स्टिम पटमा हामीले यसलाई भिजाएर राखेर त्यस पछाडि आगो त्यसरी हामी स्टिम गर्ने काम गर्छौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ हामी यसको स्टिम भइराखेको छ। 20 मिनटसम्म हामीले यसलाई स्टिम गरिसकेपछि यहाँ भिजाएर यसलाई सेलाउन हालेर हामी प्याकिङ गरिसकेपछि बल्ल हामी बजारमा वितरण गर्छौँ। हुन्छ हस्, यहाँलाई धन्यवाद यो जानकारीको लागि र यहाँको व्यवसायले अझै बढ्दै जाओस्, राम्रो हुँदै जाओस्, हामी शुभकामना दिन्छौँ यहाँलाई। हस्, धन्यवाद।